आदरणीय दर्शकहरु नमस्कार, हार्दिक स्वागत समृद्धि श्रृङ्खलाको यो विशेष प्रस्तुतिमा। म प्रेम बानिया र हामी निर्वाहमुखी तथा परम्परागत खेती अनि पशुपालन प्रणालीलाई परिवर्तन गरी व्यावसायिक कृषि तथा पशुपालनमा केन्द्रित हुन र समृद्धि हासिल गर्न आग्रह गरिरहेको श्रृङ्खलाबाट बोलिरहेका छौँ। पसीना बगा हुआ भा रागत बगे राग सक्यो यो देश ले सरपला धेरै अबेला भई सक्यो। र हामी यो श्रृङ्खला सञ्चालन सँगै झन बढी विश्वस्त र परिपक्व सन्देश तपाईलाई दिन सक्षम भएका छौँ। अब कोही पनि नागरिक रोजगारी खोज्दै विदेश जानै पर्दैन। नेपालको माटोमा छ प्रशस्त सम्भावना र समृद्धिको हिरा मोती। हामीले यसलाई यसै श्रृङ्खला मार्फत पटक पटक पुष्टि गरिसकेका छौँ र एक अर्को प्रमाणका लागि आज प्रस्तुत छ नेपालमा संसारकै ठूलो चरा अस्ट्रिज को व्यावसायिक पालन गरिरहेका रूपन्देही का सीपी शर्मा को समृद्धि सत्य। जापान का लागि नेपाल का पूर्व राजदूत गणेश योञ्जन ले सारा अवसरहरू छाडेर भक्तपुर को छालिंग में गरिरहेका कृषि कर्म र यी दुबई कथा दुबई संघर्ष को संपूर्ण यथार्थ र प्रेरणा। सुरुमा पूर्व राजदूत योञ्जन कृषि तथा पशुपालनबाट समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने तथ्यलाई कसरी पुष्टि गर्दछन् यो हेर्नुहोस्। नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने इनै हातका कर्मबाट श्रम पुल्न सक्ने फार्ममा गाईहरूको स्याहार गरिरहेका यी व्यक्तित्व हुन् जापानका लागि नेपालका पूर्व राजदूत गणेश योञ्जन। माथि उठ्ने पहरामा बजारे राहत सृजनाको खेल खेल्ने नेपालीको जात नेपालीको जात। राजदूत पदावधि सकिएसँगै जापानबाट फर्किएर योञ्जनले भक्तपुरको छालिङ गाउँ विकास समितिमा छालिङ इको कृषि फार्म सञ्चालन गरेका छन्। भोको फुल्ने प्रयास होस् सिप बनोस् मोती हामी बनौ खेतबारी विश्वास बनोस् खेती हामी बनौ खेतबारी विश्वास बनोस् खेती। यो कृषि फार्ममा गाई पालन मात्र भएको छैन, यहाँको 156 रोपनी जग्गामा गाईसँगै 25 जातका फलफुल 35 भन्दा बढी जातका तरकारी च्याउ माछा र मौरी पालन गरिएको छ। सिस्टमलाई चाहिँ नि एउटा नमुना केन्द्रको रूपमा यसलाई विकास गर्ने हाम्रो योजना अन्तर्गत चाहिँ नि अहिले गाई पालन गरिएको छ र त्यसै गरी विभिन्न किसिमका चाहिँ नि सिजनल तरकारीहरू अफ सिजनल तरकारीहरू त्यसै गरी मौरी पालन त्यसै गरिकन फलफुल को चाहिँ नि खेती अहिले गरिराखेको छ। देशकै नमुना कृषि फार्म बनाउने उद्देश्यले पूर्व राजदूत योञ्जनको नेतृत्वमा यो फार्म सञ्चालन गरिएको हो। यो कृषि फार्ममा स्याउदेखि किबीसम्मका
फलफूल छन्। गुरासाको रंग भित्र कोरिएर रूप कृषि पर्यटनको अवधारणाका साथ सञ्चालन गरिएको यो फार्म अहिले पनि विकास हुने सिलसिलामा छ। विस्तारकै क्रममा रहेको यो कृषि फार्ममा अहिलेसम्म 20 करोड रुपियाँ खर्च भइसकेको छ। यो एकीकृत कृषि प्रणाली जुन चाहिँ नि मतलब अर्गानिक उत्पादनहरू गराउने होइन, अब यो सँगसँगै चाहिँ नि तपाईँको अर्को चाहिँ नि हामीले एउटा यो एउटा पर्यटक क्षेत्र पनि यो बनाउन सकिन्छ होइन। यो एउटा यति विशाल हरियाली चाहिँ नि यो जङ्गलको चाहिँ नि काखमा यो यो जमिन चाहिँ नि रहेको छ होइन। त्यसैले यसमा हामीले चाहिँ नि जस्तो अब विभिन्न स्पिरिचुअल यो आध्यात्मिक मान्छेहरू जो एउटा आनन्द यो प्रकृतिसँग चाहिँ नि नजिक बसेर होइन एउटा मेडिटेसन गर्नको लागि अनि आफ्नो परिवारहरू लिएर चाहिँ नि एउटा प्रकृतिसँग चाहिँ नि एउटा नजिक ल्याउनको लागि चाहिँ नि हामीले 10 चाहिँ नि यो कृषि फार्महरू होइन त्यो फार्महरू चाहिँ नि मतलब जुन बस्ने होइन फार्म हाउसहरू भनौँ न त्यो फार्म हाउसहरू बनाउने हाम्रो एउटा लक्ष्य छ होइन। त्यसै गरी एउटा म एउटा जापानमा 4 बसेको हिसाबले जापानी जनताहरूबाट नेपाललाई चाहिँ नि अत्यन्त माया गर्ने होइन र त्यो एउटा त्यो मायालाई एउटा जीवन्त राख्नको लागि नेपाल जापानको जनताको बिचमा चाहिँ नि एउटा सुमधुर एउटा सम्बन्ध रहनको लागि होइन चाहिँ नि एउटा यो नेपाल जापान मैत्री बगैँचा भनेर पनि त्यो पनि एउटा स्थापना गर्ने लक्ष्य चाहिँ छ। स्वदेशमै केही गर्ने दृढ सङ्कल्प लिएका र अझ कृषि तथा पशुपालनबाट समृद्धि सम्भव देखेका योन्जन नेपालमा कुनै सम्भावना नदेखेर हजारौँ युवाहरू रोजगारीका लागि विदेश गएकामा त्यसलाई विडम्बनापूर्ण भन्छन्। युवाहरू तपाईँहरू होइन यो मुलुकको यो माटो होइन आज हामी अरू अन्तर्राष्ट्रिय उसमा हेर्ने हो भने कयौँ मरुभूमि भएको मुलुकहरूमा चाहिँ नि आज त्यहाँ चाहिँ नि तरकारी उत्पादन गरेर त्यो देशको चाहिँ नि अर्थतन्त्र चाहिँ नि को प्रमुख स्रोत चाहिँ नि बनाएको जस्तो हामी इजरायलकै कुरा हामी उदाहरण लिन सक्छौँ होइन। त्यसैले चाहिँ नि नेपालमा एकदमै ठुलो सम्भावनाहरू छन्, प्रचुर मात्रामा त्यो सम्भावनाहरू छ। यति प्रकृतिको यति धनी मुलुक हो होइन र अब कृषिमा पनि अहिले धेरै किसिमको चाहिँ नि प्रविधिहरू धेरै किसिमको अवधारणहरू आएका छन् र यसमा चाहिँ नि युवाहरूलाई मेरो के अनुरोध छ भने उहाँहरू चाहिँ नि यो ठाउँमा आउनुहोस्, उहाँहरूलाई यहाँ म स्वागत गर्न चाहन्छु र यो ठाउँबाट उहाँहरूले के सिक्न चाहनुहुन्छ त्यो सिकाइ लिएर उहाँहरू चाहिँ नि आफ्नो गाउँमा चाहिँ नि गएर चाहिँ नि एउटा नेपालको यो एउटा महत्त्वपूर्ण यो क्षेत्र कृषिको क्षेत्र यसमा चाहिँ नि मतलब युवाहरू चाहिँ नि अलिकति उत्प्रेरित भएर चाहिँ नि त्यहाँ लाग्न चाहिँ नि लाग्नुभयो भनेदेखि चाहिँ नि वास्तवमा उहाँहरूको जीवनमा पनि यसले एउटा समृद्धि ल्याउँछ र राष्ट्रलाई पनि यसले चाहिँ नि एउटा ठुलो टेवा चाहिँ नि अर्थतन्त्रमा टेवा दिन्छ भन्ने मलाई त्यो पूर्ण रूपमा त्यो मलाई विश्वास छ। कृषि तथा पशुपालन कम पढे लेखेका र अरू कुनै सम्भावना नभएका मानिसले गर्ने पेसा हो भन्ने मान्यतालाई पूर्व राजदूत योन्जनले चुनौती दिएका छन्। आफ्नै माटोको सम्भावना पहिल्याउन सक्ने हो भने यही माटोमा सिर्जनाको सुन्दर फूल फुलाउन सकिन्छ भन्ने उदाहरण दिन योन्जन कृषि पेसामा लागेका हुन्। आम नेपाली युवाहरूलाई सत्प्रेरणा दिने उद्देश्यले जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर गणेश योन्जनले अहिले भक्तपुरको यो छालिङमा कृषि फार्म खोलेर व्यवसाय सञ्चालन गरिरहनु भएको छ साझेदारी रूपमा। उनको यो कृषि फार्ममा अहिले प्रत्यक्ष अप्रत्यक्ष 50 रोजगारी पाएका छन्। गाई पालनबाट सुरु भएको यो फार्म विस्तारकै क्रममा छ। अब यसमा हामीले यो उत्पादनको कुरालाई मात्रै जोड दिइरहेको छैन, यो एउटा चाहिँ नि स्रोत केन्द्रको रूपमा यसलाई विकास गर्ने यो एउटा हामी केही साथीहरूको चाहिँ नि एउटा पहलमा चाहिँ नि यो एउटा राष्ट्रिय परियोजनाको रूपमा यसलाई विकास गर्ने हाम्रो लक्ष्य चाहिँ त्यो हो, एउटा राष्ट्रिय गौरवको एउटा केन्द्र बनोस् यो होइन।
यो मैले अघि पनि भने थुप्रै युवा पुस्ताहरूलाई चाहिँ नि यसमा चाहिँ नि एउटा उत्प्रेरित गर्ने एउटा त्यस्तो एउटा थलोको रूपमा यसलाई विकास गर्ने हो। यो फार्ममा अहिले 40 गाई पालिएको छ। दृष्टि देऊ माटो चिन्न सक्ने र यहाँ उत्पादन भएको दुध सरकारी काठमाडौँकै बजारमा बिक्री भइरहेको छ। शत प्रतिशत प्राङ्गारिक उत्पादन भएकाले यहाँ उत्पादित दुध तथा तरकारीको माग बढेको छ। नेपालको एउटा समृद्धिको 3 प्रमुख खम्बाहरूमध्ये एउटा खम्बा नेपालको समृद्धिको भविष्यको समृद्धिको लागि एउटा एग्रिकल्चर नै हो, कृषि नै हो, होइन? अब तर पनि नेपालमा यो खालको एउटा उत्प्रेरणा दिने होइन त्यस्तो ठाउँहरूको चाहिँ नि अभाव चाहिँ नि हामी देख्छौँ र धेरै युवाहरू युवतीहरू चाहिँ नि आज हरेक दिन चाहिँ नि खाडी मुलुकमा चाहिँ नि एउटा पलायन भइराखेका छन् एउटा रोजगारीको लागि चाहिँ नि, होइन? त्यसैले चाहिँ नि यो खोल्नुको मूल उद्देश्य भनेको चाहिँ नि युवा शक्तिलाई होइन एउटा यो कृषि क्षेत्रमा कृषिमा अहिले यति धेरै आधुनिक प्रविधिहरू आइराखेका छन्, एउटा नयाँ नयाँ चाहिँ अवधारणाहरू आइराखेका छन्, होइन? त्यसैले चाहिँ नि यो कुराहरूलाई चाहिँ नि एउटा प्रचार प्रसार गरेर विशेष गरिकन यो युवा पुस्तालाई चाहिँ नि यो पेसामा चाहिँ नि आकर्षित गराउने यसको मूल उद्देश्य हो। उनीहरूलाई चाहिँ नि यो खेती प्रणालीप्रति चाहिँ नि जुन युवाहरूमा एक खालको एउटा वितृष्णा जुन हामीले पाइराखेका छौँ, होइन? त्यसैले चाहिँ नि त्यो वितृष्णालाई हटाउनुको लागि होइन यो एउटा नमुनाको रूपमा चाहिँ नि ती युवा पिँढीलाई युवा पुस्तालाई चाहिँ नि यो देखाउने र उनीहरूले पनि केही गर्न सक्छ, आफ्नो गाउँको त्यो माटोबाट चाहिँ नि सुन फलाउन सक्छ, आफ्नो गाउँको त्यो माटोबाट त्यो गाउँको समृद्धि चाहिँ नि मतलब बनाउन सक्छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ नि यसले एउटा प्रेरणा दिने एउटा केन्द्रको रूपमा यसलाई विकास गर्ने योजना छ। पूर्व राजदूत योन्जनले आफ्नो देशको माटोप्रति देखाएको लगावबाट अरू हजारौँ नेपालीलाई प्रेरणा मिल्नुपर्दछ ताकि हामीले हाम्रै माटोमा सम्भावनाको खोजी गरेर सिर्जनाको फूल फुलाउन सकौँ। हामीले हाम्रो समाज र मुलुक समृद्ध बनाउनु छ। परम्परागत र निर्वाहमुखी खेतीलाई छाडेर व्यावसायिक कृषितर्फ लम्किने हो भने हामी सम्पन्न मुलुकको स्वाभिमानी नागरिक हुन धेरै कुर्न पर्दैन। मात्रै हामीले हाम्रो माटोको सम्भावना पहिल्याउन सक्नुपर्दछ। जस्तै एकजना पूर्व राजदूतले थालेको कृषि तथा पशुपालन कर्म यो माटो प्रेमको प्रेरणा हो। दिनहुँ विदेश जानका लागि तछाड मछाड गरिरहेका युवाहरूले यो सिक्नु पर्दछ कि आफ्नो देशमा समृद्धिको सम्भावना प्रशस्त छ। सृजनाको खेल खेल्ने नेपालीको जात नेपालीको जात र यही सम्भावनालाई आधार बनाएर आफ्नै देशमा समृद्धिको सिलसिला सुरु गर्न ढिला भइसकेको छ। त्यसैले नेपालका युवाहरू माझ, नेपालका बेरोजगारहरू माझ, नेपालका अशिक्षित भनिएकाहरू र निर्वाहमुखी अथवा परम्परागत खेती प्रणालीमा आबद्ध भएकाहरू सबैले यो सिक्न जरुरी छ गणेश योन्जनहरूबाट कि यो देशको समृद्धि हाम्रै माटोमा छ र पष्ट छ। हामीले त्यसलाई फुलाउन सक्नुपर्दछ, हामीले त्यसलाई टिप्न सक्नुपर्दछ, किनकि एकजना पूर्व राजदूतका लागि विदेश र स्वदेशमै अरू धेरै र प्रशस्त सम्भावनाहरू भइकन पनि उनी आज लागिरहेका छन् कृषि फार्ममा व्यावसायिक कृषि तथा पशुपालनतर्फ, जसको कर्मले धेरैलाई उत्प्रेरणा दिएको हुनुपर्दछ। किनकि एकजना पूर्व राजदूतको यतिसम्मको लगावको अर्थ यो हो, देशमा समृद्धि टिप्न मात्र सक्नु पर्दो रहेछ, सङ्गेल्न मात्र जान्नु पर्दो रहेछ। यही भन्छ गणेश योन्जनको यो कथाले पनि। कृषि तथा पशुपालन पनि पर्यटनको एक मूल आधार हो भन्ने प्रमाणित गरेर देखाउन खोज्दैछन् पूर्व राजदूत योन्जन। र कुनै दिन समय निकालेर तपाईँ छालिङ पुग्नुभयो भने
आश्चर्यमा पर्ने गरी देख्नुहुन्छ समृद्धिको धरातल र नागरिक उत्प्रेरणाका लागि एकजना पूर्व राजदूतको यो कृषि कर्म साँच्चै अपत्यारिलो प्रयास देखिन्छ त्यहाँ। यसबाट जागिर खोज्दै भौतारिरहेका वा विदेश ताकिरहेकाहरूले सोच्नै पर्छ कि म सुख र सम्पत्ति खोज्दै कहाँ कहाँ जाँदैछु, किन जाँदैछु, किनकि सुख सम्पत्ति त आफ्नै पाखा पखेरामा रहेछ। हामी यो सन्दर्भमा संसारकै ठूलो चरा स्ट्रिजको व्यावसायिक पालन गरिरहेका सिपी शर्माको सङ्घर्ष र समृद्धि सत्यसहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनको पावर न्युज हेर्दै हुनुहुन्छ। हामी समृद्धि श्रृङ्खलाका साथ प्रस्तुत छौँ र नागरिक अभिप्रेरणाका लागि आफ्नै देशको माटोमा केही गरे सफलता मिल्छ र समृद्धि यही देशमा छ भनिरहेका छौँ सप्रमाण। र आज हामीले प्रस्तुत गऱ्यौँ जापानका लागि नेपालका पूर्व राजदूत गणेश योञ्जनको कृषि तथा पशुपालन कर्म, र अब प्रस्तुत छ रूपन्देहीका सिपी शर्माले देशका सारा मानिसहरूलाई छक्क पार्ने गरी संसारकै ठूलो चरा अस्ट्रिजको व्यावसायिक पालन गरेर समृद्धिको कस्तो कथा तयार गर्दैछन्। यो पसीना बगाउआ भ रगत बगे रगै सक्यो यो देशले सरपला धेरै अबेल भई सक्यो सिपी शर्मा। यो देशका लागि समृद्धिको फरक सम्भावना लिएर उदाएका यो राष्ट्रका सङ्घर्षशील व्यक्ति, निकै ठूलो चुनौतीका साथ उनले नेपालमा संसारकै ठूलो चरा अस्ट्रिजको व्यावसायिक पालन थाले र अहिले क्रमशः सफलता नजिक पुगेका छन्। फरक व्यवसाय गरेर जीवन निर्वाह मात्र होइन देश समृद्धिको आधारशिला प्रस्तुत गर्न सकिन्छ भन्ने उदाहरण उनले प्रस्तुत गरेका छन्। अहिले उनले पालेका यी अस्ट्रिज समृद्धिका ठूला सम्भावना हुन्। रूपन्देही जिल्लाको गङ्गोलिया गाविस एकमा करिब 6 वर्ष अघि सुरु गरेका अस्ट्रिज पालन अहिले नेपालकै आकर्षण भएको छ। अस्ट्रिज नेपाल प्राइभेट लिमिटेडको नामबाट सुरु भएको यो व्यावसायिक परियोजनाले नागरिक समृद्धिको मात्र होइन यो राष्ट्रकै समृद्धि सम्भावनाको ठूलो ढोका खोलेको छ। सन् 1988 युक्रेनमा अस्ट्रिज व्यवसाय देखेर नेपालमा पनि केही गर्न सकिन्छ भन्ने सोचका साथ शर्माले यो अभियानको आरम्भ गरेका हुन्। नेपालमा उद्यमशीलताको विकास गर्ने उद्देश्यले केही फरक काम थालिएको शर्मा बताउँछन्। कृषकहरू कृषकले इन्टरप्रेनरको भावना जगाएर इन्टरप्रेनरसिपको रूपमा उनीहरूले केही व्यावसायिक हिसाबले खेतीपाती गर्न थाल्यो अथवा वस्तुपालन गर्न थाल्यो भने यसमा पछिल्लो प्रेरण अलिकति आकर्षण बढेको छ। 2065 सालमा पहिलो पटक अस्ट्रेलियाबाट ल्याइएका 1500 अन्डा मध्येबाट जन्मिएका 900 चल्ला र त्यसबाट जोगिएका जम्मा 200 चल्लाबाट यसको बढोत्तरी भएको हो। अहिले यो फार्ममा 1000 भन्दा बढी माउ र 700 हाराहारीमा चल्लाहरू छन्।
अहिलेसम्म अस्प्रिज व्यवसायका लागि मात्रै यो कम्पनीबाट 65 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। पूर्वाधार निर्माण अध्ययन अनुसन्धान गर्दा धेरै समय गुजारे पनि अहिले द्रुत गतिमा अस्प्रिज उत्पादन भइरहेको छ। रूपन्देहीमा 22 बिघा क्षेत्रफलमा भइरहेको अस्प्रिज पालनलाई दाङमा 100 बिघा क्षेत्रमा विस्तार गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। सन् 2017 सम्ममा नेपालको एक उत्कृष्ट निर्यातमुखी कम्पनी बनाउने सोच सिपीको छ। अन्डाबाट सुरु गरे पनि हामीसँग प्रपर टेक्नोलोजी थिएन, अहिले हामीसँग टेक्नोलोजी एक्सेप्ट गरिसकेका छौँ, मेन पावर हामीले डेभलप गरिसकेका छौँ यो 5-6 वर्षको दौरानमा, भने हाम्रो अन्डाबाट फुटेको पोथीले फेरि अन्डा दिएर चल्लाहरू उत्पादन गरेर चल्लाहरू बजारमा बिकिसकेको अवस्था छ, मासु काटेर हामीले बजारमा बेचिसकेको अवस्था छ, डिमान्ड चाहिँ नेपालको मात्र नभएर ग्लोबल डिमान्ड चाहिँ बढिरहेको अवस्था छ, भनेपछि हामीले पक्कै पनि फड्को त मारे हो यसमा। र हाम्रो प्लानिङ अनुसार पनि हामीले यो गङ्गीलाई हामीसँग यो 22 बिघा करिब करिब जमिन छ, यो जमिनमा हामीले चाहिँ 3 युनिटलाई डेभलप गर्ने गरिकन यो रिस्कलाई जोखिमलाई डिभाइड गर्ने हिसाब किताबले हामी चाहिँ दाङमा पनि सुरु गरिसकेका छौँ, प्यारेन्ट्स म्यानेजमेन्ट दाङमा गर्न लागिरहेका छौँ, दाङमा अलिकति ठुलो साइजमा छ हाम्रो। भने अर्को चाहिँ हामीले रूपन्देही जिल्लाकै सूर्यपुरा ठाउँमा कन्ट्याक्ट फार्मिङको मोडललाई डेभलप गरेर किसानहरूलाई त्यहाँ चाहिँ राख्नको लागि ठुलो एरिया लिएर त्यहाँ चाहिँ हामी गरिरहेका छौँ काम। अस्ट्रेच मूलत अफ्रिकी महादेशमा हुर्किने चरा भए पनि नेपालमा यसको व्यवसाय सफलता नजिक पुगेको हो। यसबाट नेपाली वातावरण र मौसमसँग निकै ठुलो चुनौती उठाएर उनले यसो गरेका हुन्। उड्न नसक्ने तर प्रति घन्टा सरदर 70 किलोमिटर दूरीमा दौडिन सक्ने यो चराको अन्डा संसारका सबै चराको भन्दा ठुलो आकारको हुन्छ। अस्ट्रिजका सबै अङ्गहरूको माग अन्तर्राष्ट्रिय बजारमा ज्यादै छ। हाम्रो सबभन्दा ठुलो सम्भावना भनेको हाम्रो दुईतिर दुई छिमेकीहरू संसारको आधाभन्दा बेसी जनसङ्ख्या ओगटेर बसेका छन्, जसको जिडिपी 2 अङ्कले हरेक वर्ष चाहिँ डबल डिजिटमा चाहिँ उनीहरूको आय स्तर बढ्दो क्रममा छ, उनीहरू चाहिँ इन्डस्ट्रियलाइजतिर गइसकेको अवस्था छ, भने उनीहरूलाई खानाको लागि त चाहियो। भने हामीले इन्डियासँग राइसमा कम्पिटिसन गर्छौँ, जहाँ चाहिँ बिलियन्स अफको बजेट छुट्याएको छ कृषिमा र अनुदानको हर पार्टमा चाहिँ अनुदान दिएको ठाउँमा धानसँग गर्छौँ भने हाम्रो जुन बायोडाइभर्सिटी छ तराईदेखि हिमालसम्मको जुन विभिन्न अल्टिट्युड विभिन्न खालको माटोको कन्डिसन विभिन्न खालको हावापानी छ नि, यसबाट हाई भ्यालु क्रपको डेभलप गरेर हामीले दुई बजार मात्र नभएर विश्व बजारमा पनि कृषिलाई पुर्याउन सक्ने अवस्था छ। यही सम्भावनालाई नेपालमा भित्र्याएका शर्माले त्यहीँबाट उद्यमशीलताको सुरुवात गरेका हुन्। धेरैले अस्ट्रिज फार्मको सुरुवात गर्दा उनलाई मूर्ख भनेका थिए, तर अहिले त्यो धारणामा परिवर्तन आइसकेको छ। नेपाली माटोमै केही गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ शर्माले सुरुवात गरेको अस्ट्रिज फार्ममा अहिले 32 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा यो फार्मसँग आश्रितहरूको संख्या निकै छ। नेपालमै केही फरक काम गर्ने सोच लिएर अस्ट्रिज फार्मबाट काम थालेका शर्मा यही व्यवसायबाट सन्तुष्ट छन् र भन्छन् गर्ने हो भने यही भूमिमा धेरै गर्न सकिन्छ। सम्भावना नभएको नेपालमा प्रशस्त सम्भावना छ, तर सम्भावनाको साथसाथै सम्भावनालाई परिचालन गर्न सक्ने शक्तिको खाँचो भइरहेको छ यहाँ हामी नेपालकै माटोमा। त्यो मेहनतलाई त्यहाँ जति मेहनत गर्न सक्छ नेपालीहरूले, त्यो मेहनतको कमसेकम 30% मेहनत नेपालमा गऱ्यो भने त्योभन्दा कयौँ गुणा राम्रो हुन्छ। त्यो गर्दाखेरि नेपालमा काम गर्नु उपयुक्त हुन्छ र नेपालमा गऱ्यो भने सबै मानेमा आफ्नो बालबच्चासँग बस्न पाइयो, होइन कामहरू गर्न पाइयो, बच्चाबच्चीको रेखदेख गर्न पाइयो, पढाइ लेखाइमा केयर गर्न पाइयो, परिवार बिग्रिएन, आर्थिक अवस्था सुध्रिँदै जान्छ, त्यहाँको कमाइभन्दा यहाँ चाहिँ राम्रो हुन्छ। त्यही नै हो अहिले पनि नेपाली युवाहरू 15-20 हजार रुपियाँ प्रति महिना कमाउन विदेशी नै गरेका छन्। तर केही गर्छु भन्ने मनसायले काम गर्ने हो भने यही देशमा धेरै गर्न सकिन्छ भन्छन् शर्मा। मेनली के भन्न चाहन्छु भने विदेश ठिक छ एकपटक जानुहोस्, तर विदेशबाट फर्केर नेपालमा काम गर्नुहोस्। सकभर विदेश त्यो देख्ने ठाउँमा र टेक्निकल जबहरू गर्ने ठाउँमा जानुहोस्। अब साधारण लेबर काम गर्ने ठाउँमा जस्तो साउदी के अरे यो के भन्छ गल्फ कन्ट्रिजहरू भयो, जहाँ चाहिँ हरेक दिन चाहिँ लासुरु आइरहेको अवस्था छ, होइन त्यस्तो ठाउँहरूमा चाहिँ सकभर चाहिँ नेपालमै गऱ्यो भने तपाईँले एकजना मान्छेले विदेश जानको लागि मेरोबाट मात्र पढाउन एकजना मान्छे विदेश जानलाई 1 लाख रुपियाँ खर्च गरेर जान्छ। 1 लाख रुपियाँले सानो पाठी किन्यो, एउटा बोकरा सानो पाठी किन्यो भने 30 वटा आउँछ। त्यो 1 वर्षको पिरियडमा त्यो पाठी फेरि पाठापाठी पाउनु थाल्छ। ल्याउनुहोस् उसले गऱ्यो भने, होइन घरमै बसेर एकजनाले गर्न सकिन्छ त्यति काम त। आफ्नै बारीमा घाँस छ, आफ्नै घरबारीमा घाँस छ, आफ्नै नजिकै सटेको जङ्गलमा घाँस छ, चरन छ, त्यो सुविधा त छ नि हामीकोमा। जङ्गलमा चराउनलाई पैसा तिर्नु पर्दैन,
भने त्यसले तपाईँलाई वर्षको 10 लाख रुपियाँ कमाइदिन्छ, त्यहाँबाट पठाएको 2 लाख रुपियाँ तपाईँको यहाँ बसेको बच्चा बच्चीहरूले खाएरै भइएको हुन्छ भने नेपालमै केही गरौँ। नेपाली युवा पुस्तालाई देशमै केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने प्रेरणा सिपी शर्माको यो चुनौतीपूर्ण व्यवसायबाट स्पष्ट हुन्छ। देशमै बसेर समृद्धिको उचाइमा पुग्न सकिने सिपी शर्मा एक खास उदाहरण हुन् नेपालको। यो देशले सराफला धेरै अबेला भइसक्यो। र अचेल त्यही अस्ट्रिच चरा लुम्बिनी रूपन्देही अनि नेपालको पर्यटनको पनि स्रोत भएको छ। धेरै मानिसहरू रूपन्देहीमा अथवा लुम्बिनी घुम्न गएका मानिसहरू अचेल अस्ट्रिच हेर्नकै लागि समेत गङ्गोलिया जाने गरेका छन्, अस्ट्रिच फार्ममा जाने गरेका छन् र यो पनि आम्दानीको एक स्रोत भएको छ। अस्ट्रिचको यही कथाले सिपी शर्मा र उनका सहयात्रीलाई समृद्धि अनि पहिचान दिएको छ। यसरी अपत्यारिलो प्रकारको तर निकै चुनौतीपूर्ण व्यवसाय गरेर पनि सफलता र समृद्धि यही देशमा मिल्छ भन्ने प्रमाण हुन् सिपी शर्मा। त्यसैले युवाहरू पाखुरामा बल भएकाहरू गाउँमा भएभरको जमिन धितो राखेर ठालुसँग ऋण लिएर विदेश जाने होइन, त्यही धितो राख्ने जमिन खोस्रिनु पर्यो। त्यसमा कसैले काउली लगाउनु, कसैले गोलभेडा र अरू तरकारी लगाउनु, कसैले बाख्रा पाल्नु, भैँसी र कोहीले बङ्गुर पाल्नु सकिन्छ। अझै अरू कसैले नगरेको नयाँ नयाँ सोच र सिर्जना त्यही माटोमा उमार्नु। सिपी शर्माले अस्ट्रिज पाले जस्तो, सूर्य पाण्डेले किवी खेती गरे जस्तो, गणेश योञ्जनले आफ्नो सम्पूर्ण अनुभव पोखे जस्तो, खन्याए जस्तो। अनि पो छ सुख सम्पत्ति र खुसी। खालि विदेश ताकेर सुख सम्पत्ति मिल्नेवाला छैन अब। जति आफ्नो देशको माटोमा सम्भावनाको सुन फलाउन सकिन्छ सजिलो छ, त्यत्तिको सुख सम्पत्ति त संसारको जुन कुनै देशमा गए पनि छैन छैन छैन। त्यसैले आफ्नै देशमा केही गरौँ। यति आजलाई, समृद्धि श्रृङ्खलाको यो यात्रा जारी छ। हामी भोलि फरक समृद्धि सन्दर्भका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।